नमस्कार साथीहरू, म राजु पौडेल। वित्तीय साक्षरता आम नेपाली जनता समक्ष पुर्याउनु पर्दछ। शेयर बजार र बीमा बजार र शेयर बजार र बीमा बजारमा प्रयोग हुने प्रविधिहरूको बारेमा मैले जानेका कुराहरू तपाईहरुलाई सिकाउनु पर्दछ भन्ने अभियानका साथ हामीले यो च्यानल तपाईहरु समक्ष प्रस्तुत गरेका छौं र यही च्यानल मार्फत अहिलेसम्म हामीले विभिन्न प्रकारका शेयर बजारसँग सम्बन्धित ज्ञानहरू र बीमा बजारसँग सम्बन्धित ज्ञानहरू र शेयर बजार र बीमा बजारमा प्रयोग हुने प्रविधि सम्बन्धी ज्ञानहरू तपाईहरु समक्ष प्रस्तुत गर्दै आइराखेका छौं। त्यसै सन्दर्भमा आज पनि म तपाईहरुलाई बीमा बजार, बीमा व्यवसायको बारेमा, बीमा पोलिसीहरूको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। तपाईलाई थाहै छ, नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले नेपाली जनताहरूलाई विभिन्न पोलिसीहरू पस्कदै आइराखेको छ। तिनै पोलिसीहरू मध्ये विभिन्न लोकप्रिय पोलिसीहरूको बारेमा यसभन्दा अगाडि नै मैले विभिन्न भिडियोहरू बनाइसकेको छु। यदि ती भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा पनि राखेको छु र अन्तिममा स्क्रिनमा पनि मैले राख्ने छु। ती भिडियोहरू पनि हेर्न नभुल्नुहोला र पोलिसीहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने हेर्नुहोला। र आज मैले नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले प्रस्तुत गरेको अर्को पोलिसी जीवन ज्योति जीवन बीमा योजनाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। तपाईलाई थाहै छ, अहिलेको युग भनेको जोखिमको युग पनि छ। हामीले अनिवार्य सेभिङ गर्नुपर्ने पनि अवस्था छ। बच्चाको भविष्यको लागि पनि हामीले सोच्नुपर्ने अवस्था छ र धेरै नेपाली जनताहरूलाई यो बीमा व्यवसाय भनेको के हो, बीमा किन गर्नुपर्दछ, बीमाको महत्व के छ भन्ने सन्दर्भमा जानकारी छैन। त्यसकारण हामीले अब यो जानकारी नेपाली जनताहरूलाई दिनुपर्छ भन्ने अभियानका साथ अगाडि बढिराखेका छौं र तपाईहरुलाई थाहै छ, अहिलेसम्म जम्मा 22% नेपाली जनताहरूले मात्रै बीमा गरेका छन्। 78% नेपाली जनताहरू बीमाबाट बीमित छन्। बीमाको बारेमा जानकारी छैन। यही जानकारी दिने उद्देश्यले हामी अगाडि बढिराखेका छौं। तपाईहरुलाई थाहै छ, अहिलेको युग भनेको एकदम जोखिमको युग छ। हामीले आफ्ना केटाकेटीको भविष्य उज्जवल देख्न चाहन्छौं, केटाकेटीको शिक्षा दीक्षा र बिहाबारी राम्रोसँग गर्न चाहन्छौं। त्यसकारण पनि हामीले बीमा गर्नुपर्ने हुन्छ। आफ्नो जीवन पनि एकदमै रिस्कमा छ। आफ्नो जीवनमा आइपर्ने विभिन्न प्रकारका रिस्कहरू कभर गर्नको लागि पनि हामीले बीमा गर्नुपर्ने हुन्छ। वृद्धावस्थाको आर्थिक अशक्तताको लागि पनि हामीले बीमा गर्नुपर्ने हुन्छ। भोलि विभिन्न प्रकारको आर्थिक समस्या पर्दाखेरि आर्थिक समस्या टार्नको लागि पनि हामीले बीमा गर्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी गराउँदै पहिलो पटक तपाईहरु हाम्रो यो स्टकगुरु युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ प्रोत्साहन गर्नको लागि हौसला प्रदान गर्नको लागि तल लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै अब म तपाईहरुको ध्यान जीवन ज्योति जीवन बीमा योजनाको तर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, यो जीवन ज्योति जीवन बीमा भनेको के हो भन्ने कुरा हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। जीवन ज्योति जीवन बीमा योजना बीमित भुक्तानी सावधिक जीवन बीमा हो भन्ने कुरा बुझ्नुस्। पटक पटक बीमा शुल्क भुक्तानी गर्न झन्झट मान्ने ग्राहकहरूलाई मध्यनजर राखी एकल तरिका अनुरूप तथा किस्ताबन्दीमा पनि बीमा शुल्क भुक्तानी गर्न सकिने र आफ्ना बालबच्चाको नाममा समेत एकमुष्ट रकम जम्मा गरी उनीहरूको भविष्य उज्जवल बनाउने नयाँ किसिमको बीमा योजना हो भनेर बुझ्नुहोस्। यसबाट दुईवटा कुरामा यसले फोकस गरेको देखियो। एउटा चाहिँ बीमितले बारम्बार बीमा शुल्क तिर्न झन्झट मान्नेहरूको लागि यो पोलिसी ज्यादै उपयुक्ति भयो, एकल अथवा किस्ताबन्दीमा तिर्न पाए उसले। र अर्को चाहिँ बालबच्चाको बीमा गरिदिने र बच्चाको उज्जवल भविष्यको लागि सुरुमै एकमुष्ट रूपमा रकम जम्मा गरेर बीमा गर्न सकिने भयो। यसको यो पहिलो परिभाषा भयो। अब यसमा केही विशेषताहरू उल्लेख गरिएको छ। जस्तै नम्बर 1 मा छ प्रवेश उमेर 1 देखि 65 वर्षको हुनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। 1 वर्षको बच्चादेखि 65 सम्मको प्रौढ व्यक्तिको पनि यो बीमा पोलिसी गर्न सकिने भयो। ऐच्छिक सुविधाहरू एडीबी, पीटीडी, पीडब्ल्यूबी प्रवेश 16 देखि 65 वर्षसम्मको हामीले लिन सक्ने भयो। अन्डर 16 को यो सुविधा लिन नसक्ने भयो। अन्डर 16 काले बीमा अवधि न्यूनतम 5 वर्षदेखि अधिकतम 30 वर्षसम्मको हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। न्यूनतम 5 वर्षको पनि तपाईले बीमा गर्न सक्नुभयो र अधिकतम 30 वर्षको पनि बीमा गर्न सकिने भयो। बीमा समाप्तिमा अधिकतम उमेर 70 वर्षको हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। 70 वर्षभित्र बीमा समाप्ति हुनु पर्यो। 71 वर्षमा बीमा समाप्ति हुने गरी बीमा गर्न मिलेन। बीमा शुल्क भुक्तानी तरिका एकल, वार्षिक र अर्धवार्षिक र त्रैमासिक। 1-10 वर्षसम्मको बच्चाको लागि एकल मात्र हुने भयो।
यो बिमा शुल्क भुक्तानी तरिका एकमुष्ट रूपमा सुरुमै तिर्न पनि सकियो, वार्षिक रूपमा तिर्न पनि सकियो, अर्धवार्षिक रूपमा तिर्न पनि सकियो, त्रैमासिक रूपमा पनि तिर्न सकियो। तर 1 देखि 10 वर्षसम्मको बच्चाको लागि एकल मात्र लागू हुने भयो। न्यूनतम बिमाको रकम रु 50,000 सम्मको हामीले बिमा गर्न सकिने भयो। अधिकतमको कुनै सीमा तोकिएको छैन। अधिकतम जति पनि तपाईहरुको आय स्रोतका आधारमा गर्न सक्नुहुने भयो। अब केटाकेटी सम्बन्धी विशेष व्यवस्था पनि यो पोलिसीमा गरिएको छ। 1 वर्ष पुगेको बच्चादेखि 10 वर्ष उमेर समूहमा एकल बिमा शुल्क भुक्तानीको बिमा मात्र गर्न सकिने भन्ने कुरा उल्लेख गरेको छ। यसको अर्थ तपाईहरुले 1 देखि 10 वर्ष उमेरसम्मको बच्चाको बिमा गर्नुभएको छ भने यहाँ किस्ताको रूपमा प्रिमियम तिर्न पाइएन, सुरुमै लएर एकल रूपमा प्रिमियम तिर्नु पर्यो। ऐच्छिक सुविधा एडीबी उपलब्ध नहुने यो उमेर समूह अन्तर्गतको न्यूनतम बिमाङ्क रकम रु 1 लाखको रहनेछ भन्ने उल्लेख गरिएको छ। अरूको लागि 50,000 न्यूनतम रकम भयो भने 1 देखि 10 वर्ष उमेरसम्मको लागि न्यूनतम रकम बिमाङ्क रकम 1 लाख हुनुपर्ने देखियो। केटाकेटीको नाममा 50 लाख भन्दा बढीको बिमा गर्न परेमा प्रस्तावकको पनि तिनै बिमाङ्क बराबरको बिमा यस कम्पनीमा गरेको हुनुपर्छ भन्ने कुराहरूको विशेषता छ। अर्थात् 50 लाखसम्मको बिमा गर्दा केही समस्या परेन, तर 80 लाखको बच्चाको नाममा बिमा गरिदिन्छु भनेर अभिभावकले सोच विचार गर्नुभयो भने अभिभावक अथवा प्रस्तावकको पनि यही कम्पनीमा 80 लाख बराबरकै बिमा गरेको हुनुपर्छ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। अब यो बिमा शुल्क भुक्तानी कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ केही क्राइटेरिया तोकिएको छ। बिमा अवधि र बिमा शुल्क भुक्तानी अवधि भनेर, जस्तै 5 वर्षको तपाईले बिमा गर्नुभयो भने सुरुमै 5 वर्षको एकल रूपमा लगेर पैसा तिर्नु पर्यो, प्रिमियम सुरुमै तिर्नु पर्यो। यदि 5 वर्ष न्यूनतम अवधि राखेर गर्नुभएको छ भने, 10 वर्ष गर्नुभयो भने 5 वर्षभित्र बिमा शुल्क तिरिसक्नु पर्यो, 5 वर्ष आनन्दसँग बस्न पाउनुभयो। 15 वर्ष गर्नुभयो भने 2 किस्तामा 5 र 10 वर्ष अवधिभित्र तपाईले प्रिमियम शुल्क तिरिसक्नु पर्यो। जस्तै एकै किस्तामा तिर्छु भन्न पनि सक्नुभयो, होइन म 5 वर्षमा एक किस्ता 10 वर्षभित्रमा अर्को किस्ता तिर्छु भन्न पनि सक्नुभयो। 20 वर्ष यदि तपाईले अवधि राखेर बिमा गर्नुभयो भने 3 किस्तामा 5, 10, 15 वर्षभित्र बिमा शुल्क तिरिसक्नु पर्ने भयो। 25 वर्ष बिमा अवधि राखेर गर्छु भन्ने चाहना भयो भने 4 किस्तामा, एक किस्ता 5 वर्षभित्रमा तिर्नुभयो, एक किस्ता 10 वर्षभित्रमा तिर्नुभयो, अर्को किस्ता 15 वर्षभित्रमा तिर्नुभयो र चौथो किस्ता 20 वर्षभित्रमा तिरिसक्नु पर्ने भयो। र 30 वर्षको अवधि राखेर बिमा गर्नुभयो भने 5औं किस्तामा 5, 10, 15, 20, 25 वर्षभित्र तपाईले प्रिमियम शुल्क तिरिसक्नु पर्ने भयो। यसरी लास्टको 5 वर्ष प्रिमियम शुल्क तिर्नु नपर्ने, 5 वर्षभित्रै प्रिमियम शुल्क तिरिसक्नु पर्ने व्यवस्था भएको यो प्रिमियम हो, के अरे बिमा हो। बिमा शुल्क भुक्तानी तरिकामा छुट तथा थप पनि यसमा व्यवस्था गरिएको छ। यदि तपाईले वार्षिक रूपमा बिमा शुल्क तिर्छु भन्ने चाहना गर्नुहुन्छ भने 2% छुट पाउनुहुन्छ। यदि अर्धवार्षिक रूपमा तिर्ने विचार गर्नुभएको छ भने 1% छुट पाउनुहुन्छ। त्रैमासिक रूपमा तिर्ने विचार गर्नुभएको भने छुट छैन, र मासिक रूपमा तिर्ने विचार गर्नुभयो भने थप 5% अतिरिक्त प्रिमियम शुल्कमा थपेर तिर्नुपर्ने हुन्छ। त्यसकारण यो बिमा शुल्क भुक्तानी तरिका वार्षिक तिर्दा ज्यादै उपयुक्त हुन्छ र यो तिर्दाखेरि प्रिमियम क्याल्कुलेटरले 2% छुट सहितको हिसाब गर्ने काम गर्दछ। बिमाङ्कको आधारमा बिमा शुल्क दरमा छुटको व्यवस्था पनि गरिएको छ। जस्तै 2 लाखदेखि 5 लाखसम्मको तपाईहरुले बिमा गर्न चाहनुभयो भने प्रति 1000 1 रुपैयाँ छुट प्राप्त गर्न सक्नुभयो। यदि 5 लाखदेखि माथि जतिसुकै लाखौं करोडौंको बिमा गरे पनि प्रति 1000 2 रुपैयाँ तपाईहरुले छुट प्राप्त गर्न सक्नुहुनेछ। यस योजनामा समावेश भएका सुविधाहरू यस प्रकार छन्। जस्तै ऋण तथा समर्पण सुविधा भनेर भनेको छ। एकल बिमा शुल्क भुक्तानी गरेको अवस्थामा बिमा प्रारम्भ भएको मितिले 1 वर्ष पश्चात बिमा लेखको चुक्ता मूल्य तथा समर्पण मूल्य प्राप्त हुनेछ भन्यो। जस्तै 1 देखि 10 वर्ष उमेरसम्मको बच्चाको एकल बिमा शुल्क भुक्तानी गर्ने भनेर अगाडि नै हामीले भन्यौं। यदि त्यस्तो शुल्क भुक्तानीको आधारमा बिमा गरिएको छ भने बिमा गरेको 1 वर्ष समाप्त भइसकेपछि हामीले बिमालाई समर्पण गर्न सक्ने भयौं र समर्पण मूल्य प्राप्त गर्न सक्ने भइयो। यदि एकल बिमा शुल्क बाहेक अन्य बिमा शुल्क भुक्तानीको तरिकाको हकमा 3 वर्षको बिमा शुल्क भुक्तानी गरे पश्चात
समर्पण मूल्य प्राप्त गर्न सकिनेछ भनेको छ। तपाईहरूले बिमा गरेको 3 वर्ष व्यतीत भइसकेपछि अब तपाईहरूले बिमा समर्पण गर्न सक्नुहुनेछ। 3 वर्ष अगाडि बिमा समर्पण गर्न सक्नुहुने छैन। बिमा समर्पण गर्दा समर्पण मूल्य प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईहरूले बीचमा पैसाको खाँचो पर्यो, एकलको हकमा 1 वर्ष व्यतीत भइसकेपछि, एकल बाहेक अन्य भुक्तानीको अवस्थामा 3 वर्ष व्यतीत भइसकेपछि तपाईले त्यहाँ भुक्तानी गरेको प्रिमियम शुल्कको समर्पण मूल्यको आधारमा 90% सम्म बिमा कर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यही पोलिसीलाई बिमा कम्पनीमा धितो राखेर बिमा कर्जा लिन सक्नुहुन्छ। यसरी बीचमा पैसाको खाँचो पर्यो भने हामीले पोलिसी राखेर पोलिसीमा तिरेको रकमको 90% सम्म ऋण सुविधा पनि लिन सक्छौँ। अब यो दुर्घटना मृत्यु लाभ सुविधा एडीबी ऐच्छिक सुविधा अन्तर्गत पर्दछ। यो ऐच्छिक सुविधा कस्तो प्रकारको सुविधा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 16 वर्ष माथिका बिमितले अतिरिक्त बिमा शुल्क तिरेर बिमाङ्क रकम बराबर अधिकतम रु 1 करोडसम्मको दुर्घटना लाभ एडीबी सुविधा लिन सकिने भन्ने कुरा उल्लेख गरेको छ। अर्थात् 16 वर्षभन्दा तलको उमेर समूहले यो सुविधा लिन पाउँदैन। 16 वर्ष काटिसकेपछि प्रति 1000 1 रुपियाँको दरले अतिरिक्त शुल्क तिरेर यो सुविधा लिन पाउँछ। र बिमाङ्क रकम भनेको जस्तै तपाईँले 50 लाखको बिमा गर्नुभयो भने दुर्घटनाबाट तपाईँको मृत्यु भयो भने 50 लाख बिमाङ्क रकम, 50 लाख एडीबी रकम प्राप्त गर्न सक्नुभयो तपाईँको इच्छाएको व्यक्तिले। यदि तपाईँले 2 करोडको बिमा गर्नुभएको छ भने 2 करोड एडीबी सुविधा पाउनुहुन्न, अधिकतम 1 करोडसम्म एडीबी सुविधा पाउने व्यवस्था यो पोलिसीमा गरिएको छ। बिमा शुल्क छुट तथा पूर्ण अशक्तता सुविधा पनि हामीले ऐच्छिक रूपमा लिन सक्छौँ। पीटीडी पीडब्ल्यूबी भनेर भनेको छ। 16 वर्ष माथिको बिमितले अतिरिक्त प्रति 1000 1 रुपियाँ शुल्क तिरेर यो पीटीडी पर्मानेन्ट टोटल डिजेबल र प्रिमियम वेबर बेनिफिट सुविधा लिन सक्दछ। र यो सुविधा उसले बिमाङ्क रकम बराबर र अधिकतम 1 करोडसम्मको स्थायी अशक्तता सुविधा लिन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। जोखिम प्रारम्भ केटाकेटीको सन्दर्भमा केटाकेटीको जोखिम बिमा प्रारम्भ मितिले 2 वर्ष पुरा भएपछि वा बच्चाको उमेर 6 वर्ष पुरा भएपछिको बिमा लेखको वार्षिक मिति मध्ये जुन घटनापछि घट्छ सो मितिदेखि प्रारम्भ हुनेछ भनेर भनेको छ। यो केटाकेटीको जो चाइल्ड रिस्क कभर सुविधा लिएको अवस्थाको कुरा उल्लेख गरेको छ। यो सुविधा लिएको अवस्थामा बच्चाको बिमा गरेको 2 वर्ष पछि यो सेवा हामीले लिन सक्छौँ र उमेर 6 वर्ष पुरा भएपछि यो सेवा अटोमेटिक रूपमा हामीले प्राप्त गर्न सक्छौँ। तर बिमा लेख जारी गर्दा प्रवेश उमेर 10 वर्ष पुगेको बच्चाको जोखिम प्रारम्भ 1 वर्षपछि सुरु हुनेछ भनेर भनेको छ। र यो जोखिम प्रारम्भ हुनुभन्दा अगाडि नै बच्चाको कुनै कारणले मृत्यु भयो भने मृत्यु भएमा भुक्तानी गरिएको बिमा शुल्क अतिरिक्त शुल्क बाहेक, अतिरिक्त शुल्क भनेको जुन एडीबी पीटीडी पीडब्ल्यू को लागि हामीले प्रति 1000 1 गरेर 2 रुपियाँ तिरेका छौँ, त्यो शुल्क बाहेक चुक्ता रकमको वार्षिक 5% साधारण ब्याज दरले हुने रकम फिर्ता हुनेछ। र यो बिमाको रकम हामीले मेच्युरिटी पिरियड समाप्त भएपछि कसरी प्राप्त गर्न सक्छौं भन्ने सन्दर्भमा तपाईहरुलाई जानकारी हुनुपर्दछ। तपाईहरुले जस्तो उदाहरणको लागि 30 लाखको बिमा गर्नुभयो, 20 वर्षे बिमा गर्नुभयो भने 20 वर्षको उमेरमा गर्नुभयो भने तपाई 40 वर्षको उमेर हुँदाखेरि तपाईको मेच्युरिटी पिरियड समाप्त हुन्छ। त्यो पिरियड समाप्त हुँदासम्म तपाई जीवितै रहनुभयो, कुनै कारणले मृत्यु भएन भने तपाईले एकमुष्ट रूपमा बिमाङ्क रकम र आर्जित बोनस रकम प्राप्त गर्नुभयो, स्वयंले प्राप्त गर्न सक्नुहुनेभयो। यदि त्यो अवधि भित्रै 40 वर्ष भित्रै तपाईको कालगतिले अथवा बिमाको ऐनमा उल्लेख नगरेको दुर्घटनाको कारणले मृत्यु भयो भने तपाईको इच्छाको व्यक्तिले बिमाङ्क रकम र आर्जित बोनस पाउने भयो। यदि 40 वर्ष भित्रै तपाईको कुनै दुर्घटनाको कारणले मृत्यु भयो, जुन दुर्घटना बिमा पोलिसीमा उल्लेख गरिएको थियो त्यो दुर्घटनाको कारणले मृत्यु भयो भने तपाईको इच्छाको व्यक्तिले बिमाङ्क रकम एडीबी सुविधा जस्तै 20 लाखको गर्नुभएको छ भने 20 लाख बिमाङ्क रकम, 20 लाख एडीबी रकम र त्यो बेलासम्मको त्यो अवधिसम्मको बोनस रकम एकमुष्ट रूपमा तपाईको परिवारले पाउने भयो। अर्को तरिका तपाईको एक्सिडेन्ट भयो, तपाईको मृत्यु भएन, अंगभंग हुनुभयो, आँखा गुमे, हातखुट्टा गुमे भने त्यो गुमिसकेपछि तपाईले प्रिमियम तिर्नु पर्दैन, बिमा जारी रहन्छ। तपाईलाई उल्टो बिमा कम्पनीले बिमाङ्क रकम डिभाइडेड बाइ 120 का दरले
मासिक भत्ता उपलब्ध गराउने भयो र मेच्युरिटी पिरियड समाप्त भइसकेपछि तपाईँ 40 वर्षको पुगिसकेपछि त्यो भत्तालाई नकाटिकन बिमाको रकम त्यो अवधिसम्मको बोनस रकम एकमुष्ट रूपमा तपाईलाई नै उपलब्ध गराउँछ। यसरी यो जीवन ज्योति जीवन बीमा योजनाको भुक्तानी हामीले प्राप्त गर्न सक्छौं। यसरी यो जीवन ज्योति बीमा योजनाको प्रमुख दुईवटा उद्देश्य हामीले देख्यौं। एउटा उद्देश्य चाहिँ सीमित भुक्तानी हो। यो सीमित भुक्तानी भनेको बारम्बार बीमा शुल्क भुक्तानी गर्न झन्झट मान्ने बिमितहरूको लागि लक्षित गरी ल्याइएको। तपाईले एकल रूपमा भुक्तानी गर्न पनि सक्नुभयो, किस्ताबन्दीको रूपमा पनि भुक्तानी गर्न सक्नुभयो यो पोलिसीमा। अर्को चाहिँ आफ्नो बच्चाको नाममा बिमा गरिदिने र एकल रूपमा एकमुष्ट रूपमा रकम लगेर जम्मा गरिदिने पोलिसी यो विशेषता यो बीमा पोलिसीमा पर्दछ। यस्तो प्रकारको पोलिसीको बारेमा तपाईलाई जानकारी दिँदै आजलाई म बिदा हुनुभन्दा साथीहरू, यी र यस्तै प्रकारका नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बिक्री गर्दै आइराखेका पोलिसीहरूको बारेमा थप जानकारी लिने मन छ भने नेपालको जुनसुकै स्थान अथवा विश्वको जुनसुकै स्थानमा बसेर हामी मार्फत बिमा गराउन चाहनुहुन्छ भने हामी तपाईहरूलाई अनलाइन सेवा मार्फत पनि तपाईहरूको बिमा गराइदिन सक्छौं। र धेरै बिमितहरूको गुनासो के छ भने सुरुमा एजेन्टहरूले विभिन्न पोलिसी लगाएर बिमा गराउने, बिमा गराइसकेपछि बिमितहरूको वास्ता नगर्ने, भोलि बिमितहरूलाई आउने विभिन्न प्रकारका समस्या समाधानको लागि सहयोग नगर्ने भन्ने जुन गुनासो मैले बारम्बार सुन्ने गरेको छु, यो गुनासो हामी आउन दिने छैनौं। भोलि तपाईहरूले बिमा गरेको 2-3 किस्ता तिरिसकेपछि त्यही पोलिसी राखेर बिमा कम्पनीमा राखेर तपाईले लोन लिनु पर्यो भने त्यो प्रक्रियामा पनि हामीले सहयोग गर्नेछौं। भोलि तपाईले 2-3 किस्ता तिरिसकेपछि तपाईको आर्थिक अवस्था खराब भएर अब बिमा किस्ता तिर्न सक्दिन, म यो बिमा पोलिसी समर्पण गर्न चाहन्छु भन्नुभयो भने पनि त्यो समर्पण गर्न पनि हामी तपाईलाई सहयोग गर्नेछौं। र देश विदेश जुनसुकै स्थानमा बसोबास गरे पनि तपाईहरुलाई हामी निर्धक्क साथ ढुक्कका साथ विश्वासका साथ के भन्न चाहन्छौं भने तपाईहरुले हामी मार्फत बिमा गराउनुस्, कुनै प्रकारको समस्या आउन हामी दिने छैनौं। बिमा गराइसकेपछि बीचमा आउने विभिन्न प्रकारका समस्याहरू समाधान गर्नेदेखि लिएर अन्तिमसम्म मेच्युरिटी पिरियड समाप्त भएर बिमाको रकम र बोनस रकम नबुझेसम्मको लागि हामी तपाईलाई सहयोग गर्नको लागि हामी तपाईहरुको सेवामा हाजिर छौं। यसमा ढुक्क हुनुस्। त्यसबाहेक तपाई नेपाल अधिराज्यभरि अथवा देश विदेशको जुनसुकै स्थानमा बसेर नेपाल लाइफ इन्सुरेन्स कम्पनीको एजेन्ट भएर बिमा व्यवसाय गर्न चाहनुहुन्छ भने पनि हाम्रो यो कन्ट्र्याक्ट एड्रेसमा भाइबर नम्बरमा, व्हाट्सएप नम्बरमा, इमो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हामीसँग मेल एड्रेसबाट पनि जोडिन सक्नुहुन्छ। यदि तपाईहरु सामाजिक सञ्जालबाट पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो सामाजिक सञ्जालको फेसबुकमा गएर राजु पौडेल पेज भनेर सर्च गरेर त्यहाँ लाइक गरेर त्यहाँबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ भन्ने कुराको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। यस्ता ज्ञान आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि शेयर गर्न नभुल्नुहोला, साथै लाइक र कमेन्ट पनि गर्नुहोला भन्दै आजलाई म बिदा हुन्छु। हस्, नमस्कार। फेरि अर्को भिडियोमा